आज हामी कोरोना कोभिड-19 को विषयमा हिजो हामीले जुन लक्षणहरूको बारेमा कुरा गर्यौं, अब कस्तो लक्षण देखिँदा के गर्नुपर्छ भन्ने यहाँहरूको लागि महत्त्वपूर्ण हुने कुरा गर्न गइरहेका छौं। हिजो हामीले भन्यौं लक्षण भनेको ज्वरो आउने, सुक्खा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटीमा अप्ठ्यारो हुने, त्यस्तै दिसा लाग्ने, वाकवाकी लाग्ने, बान्ता आउने जस्ता लक्षणको कुरा गर्यौं। अब यतिखेर सबैको मनमा एउटा जिज्ञासा छ, मानौ यस्तो लक्षण देखियो भने के गर्ने त? तुरुन्तै अस्पताल जाने हो कि वा कसरी आफूलाई चाहिँ नै व्यवस्थापन गर्ने, त्यो महत्त्वपूर्ण ठानिराख्नु भएको छ। हामी के भन्छौँ भन्दाखेरि यो विश्व स्वास्थ्य सङ्गठनदेखि यो अमेरिकाको पनि नीति बनाउने सर्वोच्च संस्था सेन्टर फर डिजिज कन्ट्रोल CDC भन्छौँ, सबैबाट एउटा रेकमेन्डेसन सिफारिस भएको छ। ज्वरो आउँदैमा वा खोकी लाग्दैमा वा माइल्ड प्रकृतिको भनेको न्यून कडापनको लक्षणहरू देखिनासाथ तपाईँले कतै अस्पताल दौडेर गइहाल्नुपर्छ भनेर हामी भन्दैनौँ। के गर्ने भने त्यतिखेर कम्तीमा तपाईँले नजिकको स्वास्थ्य संस्था वा तपाईँको अप्रोचमा कोही डाक्टरहरू हुनुहुन्छ भने उहाँहरूलाई जानकारीसम्म गराउनुहोस्, त्यो हामी भन्छौँ। जानकारी गराउनुहोस् र जनप्रतिनिधिहरूलाई पनि खबर पठाउनुहोस्। त्यसले गर्दा पछि कुनै अर्को किसिमको केही व्यवस्थापन गर्नु पर्यो भने पनि तपाईँलाई सरसहयोग हुने सम्भावना रहन्छ। यति बेला चाहिँ सकेसम्म हामी भन्छौँ तपाईँले लक्षणलाई आफूले थेग्न सक्दासम्म घरै बस्ने हो, घरमा नै सेल्फ आइसोलेसनमा बस्ने हो, तातो पानी तातो झोलकुरा खाने हो र औषधिको मामलामा तपाईँहरूलाई हामी प्यारासिटामोल भन्छौँ। प्यारासिटामोल नेपाल सरकारले उत्पादन गरेको नेपाल औषधि लिमिटेडले उत्पादन गरेको सिटामोल हामी सबैलाई थाहा भएकै हो। सिटामोल खाने हो, तर अरू औषधिको चाहिँ आफू खुसी प्रयोग चाहिँ नगर्नुहोस्। कम्तीमा नजिकको स्वास्थ्य संस्था अस्पतालमा यदि फोन गर्ने तपाईँसँग सुविधा उपलब्ध छ भने फोन गर्नुहोस्। यतिखेर धेरै डाक्टरहरूले आफ्नो फेसबुक वा सोसल मिडियामा मलाई सम्पर्क गर्नुहोस् भनेर आफ्नो आफ्नो नम्बर दिइराख्नु भएको छ। आवश्यकता पर्छ भने हामी अहिले नम्बर पनि उपलब्ध गराउन सक्छौँ। उहाँहरूलाई जानकारी गराउनुहोस्, उहाँहरूसँग सरसल्लाह लिनुहोस्। त्यो गर्दा किन अब सबैलाई जस्तो म आफै पनि डाक्टर हुँ, तर आफूलाई लक्षण केही देखियो भने सकेसम्म हस्पिटल जाउँ, टेस्ट गराइहालौँ जस्तो नलाग्ने होइन, मनमा त्यो उब्जिन्छ। किन सकेसम्म घरै बस्नुहोस् भनी सल्लाह दिइन्छ भने तपाईँले त्यति हुँदाखेरि नै अस्पताल गइहाल्नुभयो भने दुईटा कुरा हुन्छ। आफैलाई थप अर्को लोड थपिन सक्छ इन्फेक्सनको एकातिर, र कोभिड नहुन पनि त सक्छ नि त्यो लक्षणहरू अरूसँग मिलेकोमा अर्को लिएर आफैलाई झन् थपिने सम्भावना हुन्छ एकातिर भने। अर्को चाहिँ एउटा सामाजिक रूपमा भन्नुपर्दा तपाईँ जो अब लक्षण भएको हुन्छ, यदि मानौ कोभिड हो रहेछ भने अरूलाई सार्ने सम्भावना हुन्छ। अस्पताल हुँदै चिकित्सक नर्सहरूलाई सारिदिने सम्भावना हुन्छ। यतिखेर सुरक्षित राखिदिनु पनि यहाँहरूको उत्तिकै कर्तव्य हुन आउँछ। जसरी डाक्टर नर्सहरू यहाँहरूको सर्भिसमा कटिबद्ध भएर लाग्नुहुन्छ, यहाँहरूले पनि त्यति कुरा बुझ्नको लागि यो दुईटा कारणले गर्दा सकेसम्म घरमा नै बस्ने। अब कस्तो बेलामा चाहिँ अस्पताल जाने त? फेरि अस्पतालै नजानुस् भन्ने यहाँनेरि त्यो अर्थमा बुझ्नु हुँदैन। अस्पताल जानको लागि 4वटा विशेष परिस्थिति तपाईँले महसुस गर्नुभयो भने अस्पताल जानै पर्ने हुन्छ। एउटा भनेको सास फेर्न गाह्रो भयो, डिफिकल्टी ब्रिदिङ भन्छौँ, सर्टनेस अफ ब्रेथ पनि भन्छ। नेपालीमा कसैले सास फुल्ने भन्नुहुन्छ, कसैले सास फेर्न अप्ठ्यारो हुने भन्नुहुन्छ, अर्थात् एउटा डिफिकल्टी ब्रिदिङ। अर्को भनेको तपाईँले विचार गर्नुपर्ने छाती एकदमै दुख्यो वा कसिएको महसुस भयो, दोस्रो कुरा है, चेस्ट पेन वा प्रेसर इन द चेस्ट, दोस्रो पोइन्ट। अर्को चाहिँ ओठ वा फेस निलो भयो, यसले के जनाउँदिन्छ? अक्सिजनको मात्रा पुगेन भन्ने जनाउँदिराखेको हुन्छ, तेस्रो। र चौथो भनेको कन्फ्युजन र इनएबिलिटी टु अराउज भन्छ। त्यो भनेको यहाँहरूले बुझ्नु पर्दाखेरि एकदमै झुक्किने, एक किसिमले ओरिएन्टेसन नहुने के, दिन बारको अगाडिको व्यक्तिहरू झुकिन थाल्ने, त्यो खालको कन्फ्युजन भयो वा अलिकति बेहोसीपना जस्तो लाग्यो।
आफैलाई लाग्न पनि सक्छ वा तपाईँको परिवारको सदस्यहरूको बारेमा तपाईँहरूले थाहा पाउन पनि सक्नुहुन्छ। भनेपछि यो 4वटा अवस्थामा चाहिँ अस्पताल जानुपर्छ। अब कुरा आउँछ घरमै बस्दाखेरि के गर्ने त। अघि हामीले भन्यौँ तातो झोल कुराहरू प्रशस्त खाने, एकदमै स्ट्रिक्ट आइसोलेसनमा बस्ने र तपाईँले प्रयोग गर्ने आफैले प्रयोग गर्न सक्ने औषधि भनेको चाहिँ सिटामोल। त्योभन्दा बढी चाहिँ नखानुहोस् भनेर फेरि हामी आग्रह गर्न चाहन्छौँ, दोहोऱ्याउन चाहन्छौँ। अब यहाँहरू धेरैको जिज्ञासा भइराखेको 2-3वटा कुरा यही विषयमा जोडेर भन्न चाहन्छु। आइसोलेसन भनेको के हो, क्वारेन्टिनसँग यो के कति कुराले फरक छ, यसमा अलिकति फरक बुझ्दाखेरि यो जिज्ञासा पनि छ धेरैको। क्वारेन्टिन भनेको चाहिँ खास नेपालीमा एउटै शब्दमा बुझाउनु पर्यो भने निगरानी भन्ने शब्द उपयुक्त हुन्छ। भनेको अब यो कोभिड वा कोरोना भाइरसको सङ्क्रमणको जोखिम भएको भन्न खोजेको यो कोरोनाको चपेटामा रहेको देशहरूबाट फर्किनु भएको कोही वा यसको सङ्क्रमण को शङ्का भएको कसैसँग घुलमिल हुनुभएको, यस्तो अवस्थामा त्यो रिस्क फ्याक्टर रहेको, सम्भावना रहेको भन्ने हुन्छ। त्यस्तो रोग लागि नसकेको तर रोग लाग्ने सम्भावना भएको व्यक्तिहरूलाई निगरानी गरेर लक्षण आउँछ कि आउँदैन वा कसरी कुरा अगाडि बढ्छ भन्ने हेर्नको लागि एक किसिमले कतै घुलमिल हुनलाई रेस्ट्रिक्ट गरेर राखिनेलाई हामी क्वारेन्टाइन भन्छौँ। क्वारेन्टाइन भनेको अहिलेसम्म डिजिज नलागिसकेको हेल्दी नै हो तर डिजिज लाग्ने सम्भावना भएको व्यक्तिहरूमा गरिन्छ। क्वारेन्टाइन चाहिँ यो एक्लै पनि हुनसक्छ, सिङ्गल व्यक्तिमा पनि हुनसक्छ, सेल्फ क्वारेन्टाइन भन्छौँ। अर्को चाहिँ मास क्वारेन्टाइन, जस्तो अस्ति नै हामीलाई थाहा छँदैछ चाइनाबाट मेडिकल पढ्ने विद्यार्थीहरूलाई ल्याएर खरिपाटीमा राखियो र क्वारेन्टाइन चाहिँ 14 दिन भनेर किन भनिएको छ भने त्यो 14 दिन चाहिँ यसको हिजो हामीले एउटा शब्द भन्यौँ इन्क्युबेसन पिरियड। इन्क्युबेसन पिरियड भनेको रोगको यो भाइरस प्रवेश गरिसकेको छ तर रोगको लक्षण देखिसकेको छैन, त्यो बिचको भित्रको शरीरको प्रोसेस वा प्रक्रियाको अवधिलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ। त्यो इन्क्युबेसन पिरियड भनेको सरदर 2 देखि 14 दिन भनिएको छ। भनेपछि 14 दिनसम्म निगरानी गरेर देखिएन भने अब देखिँदैन है भनेर ढुक्क हुन सक्ने अवधि 14 दिन पारिएको हो क्वारेन्टाइन। यो चाहिँ सिङ्गल पनि हुनसक्छ, मास क्वारेन्टाइन पनि हुनसक्छ। अब आइसोलेसन भनेको चाहिँ यो कोभिडको लक्षण देखिसकेको छ वा कुनै टेस्ट गरेर कन्फर्म भइसकेको छ। कन्फर्म भनेर टेस्टले नै कन्फर्म गर्नुपर्छ भन्ने छैन, लक्षण मिल्दोजुल्दो भएको अवस्था वा कन्फर्म भएको अवस्थामा अरूलाई रोग नसरोस् भनेर छुट्टै राखिने र उपचार गरिने वा उपचार भनेको हस्पिटलमै हुनुपर्छ भन्ने छैन, होम बेस्ड जुन अघि हामीले भन्यौँ त्यो उपचारको क्रममा छुट्टै बस्नेलाई चाहिँ हामी आइसोलेसन भन्छौँ। आइसोलेसन चाहिँ जहिले पनि एउटा व्यक्तिमा मात्रै गरिन्छ किन उसलाई रोग लागिसकेको हुन्छ। अब आज हामी के खोजिराखेका छौँ भने यहाँहरूको एकदमै उत्साहजनक सहभागिता हामीले पायौँ, हामी अत्यधिक उत्साहित छौँ। यहाँहरूको केही प्रश्नहरू छ भने हामी प्रश्नहरू लिन्छौँ र त्यसको एक एक गरेर उत्तर दिने प्रयास गर्छौँ। एउटा प्रश्न हामीले पाएका छौँ, मदन राईले भन्नुभएको छ, सोध्नु भएको रहेछ, लुक इफ वी गेट सिम्टम्स अफ COVID-19 देन अल्सो वी सुड नट भिजिट हस्पिटल, वाट आर यु टकिङ? ओके, यो तपाईँहरूलाई एकदमै मनमा लाग्छ भन्ने हामीलाई लागेकै हो। तर के हो भने हामीले भन्न खोजेको हिजो पनि हामीले व्यक्त गऱ्यौँ 100मा 80 यो रोग लागे तापनि 100मा 80 भनेको अत्यन्त न्यून कडापनमा मात्रै प्रस्तुत हुन्छ, माइल्ड सिम्टम्स मात्रै देखिन्छ। माइल्ड सिम्टम्स हुँदाखेरि त्यतिखेर घरमा नै आराम गरेर तातो पानी खाएर सिटामोल खाएर बस्दाखेरि नै त्यो आफू तङ्ग्रिएर गइन्छ। त्यो अवस्थामा अस्पताल गइराख्नु पर्दैन, जानु भनेको थप आफैलाई हानि गर्ने सम्भावना हो भनेर यहाँ बुझ्नमा कन्फ्युजन हुन्छ। तर त्यही कुरा हामी प्रश्न पार्न खोजिराखेका छौँ। तर अघि फेरि पनि दोहोऱ्याउँछु, 4वटा सिम्टम्स देखिएको अवस्थामा भने ढिला नगरिकन अस्पताल जानुपर्ने नै हुन्छ।
अब अर्को कुनै प्रश्न छ भने हामी लिन्छौँ, नत्र तपाईँको प्रश्नहरू लिएर हामी फेरि पनि यसै गरेर लाइभमा आउँछौँ। र यहाँ केही प्रश्न आएको जस्तो लागेको छ। ओके, हेर्दैछौँ हामी प्रश्नलाई। घाँटी खसखस गर्ने, खोकी लाग्ने, खोक्ने पनि पुरा नआउने समस्या भएको 20 दिन भयो, निको भएन भनेर लेख्नु भएको छ। हिजो हामीले भन्यो यो सुक्खा खोकी हो। यसको खोकीमा पनि, सुक्खा खोकीमा पनि नयाँ र तारनको सुक्खा खोकी भन्न खोजेको, लहरे खोकी जस्तो गरेर नयाँ भनेको अस्ति पहिलादेखि नै कुनै समस्या थिएन, 81 नयाँ लक्षण देखा पर्यो, त्यसलाई भनिएको छ। र यो तपाईँको प्रश्नमा सुक्खा खोकी भन्ने छ, तर घाँटी खसखस भएको, हिजो हामीले भन्यो घाँटी चिलचिल भएको वा खसखस भएको, त्यो किसिमले भन्दा पनि भित्र छातीको भित्री भागबाट आवाज आउने गरेर घ्वाङ घ्वाङ प्रकृतिको खोकी हुन्छ यो रोगमा चाहिँ। यसको अर्थ तपाईँले यो सामान्य रुगा खोकीको जुन कमन कोल्ड भन्छौँ त्यसको मात्रै खोकी हुन सक्ने सम्भावना अत्यधिक देखिन्छ। तर तपाईँ के स्योर हुनुहोस् भने तपाईँलाई ज्वरो छैन, सास फेर्न कठिनाइ छैन, टाउको दुखेको छ छैन, त्यति चाहिँ याद गर्नुहोला र फेरि हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ। त्यस्तै जगदीश दङ्गाल लेख्नुहुन्छ, टिबी भएर निको भइसकेकोलाई कति असर गर्छ भन्ने खालको एउटा प्रश्न छ। ट्युबरकुलोसिस क्षयरोग र यो रोगको कुनै सम्बन्ध छैन। इम्युनिटी, टिबीको कारण चाहिँ नि इम्युनिटी बढ्ने र यो रोगलाई रोक्ने भन्ने खालको चाहिँ कुनै हाम्रो प्रमाण अहिलेसम्म प्राप्त भएको छैन। त्यसकारण यसमा सम्बन्ध छैन भनेर बुझ्नु पर्ला। त्यस्तै हामीलाई अर्को प्रश्न सोध्नु भएको छ, कृष्ण शर्मा ढुङ्गानाले लामखुट्टेबाट सर्छ या सर्दैन? अहिलेसम्म लामखुट्टेबाट सरेको कुनै प्रमाण आएको छैन। त्यस्तै दादागिरी लेख्नुहुन्छ, यो भाइरस कति डिग्री गर्मीमा मर्छ भन्ने सुनेको छु, यो कुरा सही हो कि गलत हो सर भनेर। हामीले मेडिकल साइन्समा जहिले पनि प्रमाणमा रहेर बोल्नुपर्ने हुन्छ। यसमा टेम्परेचरको कुनै त्यस्तो प्रष्टसँग यति टेम्परेचरमा हुर्कने, यति टेम्परेचरमा मर्ने भनेर अहिलेसम्म आएको छैन। गर्मी भएको देशमा पनि फैलिराखेको छ, जाडो हुने देशमा पनि फैलिराखेको छ। त्यस्तै गरेर पुरा भूमिगत एकजना उहाँले लेख्नु भएको छ, कोरोनाको खबर सुन्दा सुन्दा विज्ञ भइसके म त, बरु औषधि पत्ता लगाउनु होला भन्नुभएको छ। ठिक छ, यो सबैको प्रयास हुनुपर्ने किसिमको अवस्था हो। त्यस्तै मदन राईको हामीले ओके, रोहित मण्डलले सोध्नु भएको छ, कोरोनाबाट बच्न वा लड्न कुन कुन खानामा जोड दिनुपर्छ? विश्व स्वास्थ्य सङ्गठनले नै के भनेको छ भने स्वस्थकर खानामा जोड दिनु होला भनेको छ। स्वस्थकर खाना भनेको यतिखेर जुन हामी सामान्य हिसाबले नै कस्तो खानालाई हेल्दी र कस्तो खानालाई नन हेल्दी भन्ने जुन किसिमको छ र त्यही अनुसार नै तपाईँले फलो गर्न सक्नुहुन्छ। र खास गरेर अलिकति प्रोटिन बढी भएको ताकतिलो कुराहरू खानु उपयुक्त हुन्छ र चिसो चाहिँ बच्नु नै उपयुक्त देखिन्छ। बढी चाहिँ तातो खानेकुरामै जोड गर्नु होला। त्यस्तै अर्को हामीलाई प्रश्न सोध्नु भएको छ, लक्ष्मण क्षितिजको प्रश्न देखियो, कोरोना भाइरस लाग्यो भने कस्तो कस्तो लक्षण देखा पर्छ? सायद हामीले तपाईँको उत्तर दिइसकेका छौँ। बसन्त कुमार खड्का लेख्नुहुन्छ, म साउदीबाट हो, मेरो बडीबाट चिसो पसिना आउँछ, किन होला सर भनेर भन्नुभएको छ। अब यसमा योसँग जोडेर भन्नुपर्दाखेरि त पसिनाको कुनै सम्बन्ध अहिलेसम्म देखिएको छैन। यो कोरोना भाइरस वा कोभिड-19 कै सम्बन्धमा बोल्नु पर्दाखेरि त्यसको अरू कुनै कारणहरू हुन सक्छ। त्यसमा तपाईँको अलिकति थाइरोइडको प्रब्लम हुन सक्छ पसिना आउने भनेको, वा तपाईँको टेम्परेचरकै कारण हुन पनि सक्छ पसिना आउने भनेको। अब चिसो पसिना भनेको चाहिँ यसमा पछि हामी फेरि आउनेछौँ तपाईँको उत्तरमा। त्यस्तै वसुन्धरा धिताल लेख्नुहुन्छ, घाँटी सुकिरहनु, रुगा लाग्नु के भएको हो? धेरैजना झुकिनु भएको छ। खोकी लाग्न साथै वा सिँगान बग्न साथै वा ज्वरो आउन साथै
कोरोना नै हो कि भनेर सोच्ने त्यो अस्वाभाविक होइन। सबैलाई नै लाग्छ यो अवस्था नै त्यस्तै छ। तर तपाईँको लक्षण हेर्दाखेरि यो चाहिँ सामान्य रुगाखोकी कमन कोल्ड भन्छौँ, कमन कोल्डको अवस्था जस्तो देखिँदैछ। त्यस्तै गरेर रमेश खड्काले सोध्नु भएको छ, मेरो घाँटीमा कफ जम छ, यो कोरोना हो सर भनेर सोध्नु भएको छ। हामीले भन्यौँ यसमा खोकी भनेको सुक्खा खोकी हुन्छ, त्यो पनि घाँटीबाट उब्जने सतही खोकी होइन, छातीको भित्री भागबाटै उब्जने खोकी हुन्छ। त्यसकारण यो सम्भावना कम नै देखिन्छ। कोरोनाबाट जोगिन अहिले क्वारेन्टाइनमा बस्नु नै उत्तम नि हो नि होइन सर? एकदमै अवश्य हो, राजकुमार छेत्रीजीले सोध्नु भएको छ। त्यस्तै गरेर जगत बहादुर शाहीले सोध्नुहुन्छ, ओके खेमकेसी सोध्नुहुन्छ, मासु खानु राम्रो कि नराम्रो सर भनेर। अब मासुबाट सरेको भनेर प्रष्ट आधार कतै नदिए पनि के हुन्छ भने यतिखेर हामी मासु चाहिँ खपत कम गर्नु होला भन्ने सल्लाह दिन्छु। किनभने मासु भनेको अहिलेको झन् लकडाउनको अवस्थामा बिजनेसकै कारणले पनि धेरैतिर मासुको यो भनौँ न उपलब्धता नभएपछि यत्तिकै पनि मासु ताजा नपर्ने सम्भावना हुन्छ। त्यसकारण अहिलेलाई मासुको प्रयोग नगर्दा नै उत्तम भन्ने खालको हामी सल्लाह दिन चाहन्छौँ। त्यस्तै खिमा थापाले सोध्नु भएको छ, सर नमस्कार, मेरो हस्ब्यान्ड चैत्र 7 गते आउनु भएको हो दुबईबाट, अहिलेसम्म कुनै कोभिडसँग मिल्ने सिम्टम छैन। अब सरकारले चैत्र महिनामा आएको जति क्वारेन्टाइनमा राख्ने भनेको छ, जानुपर्ने हो फेरि क्वारेन्टाइनमा भन्नुभएको छ। अब 2 हप्ता कटिसकेको अवस्था छ भने सेल्फ क्वारेन्टाइन भनेको त अहिले लकडाउन भनेको पनि सबैको लागि सेल्फ क्वारेन्टाइन नै हो। तर अब तपाईँले चाहिँ पहिलेको जस्तो अलि स्ट्रिक्ट भएर चाहिँ बस्नु पर्दैन। आम मानिस लकडाउनमा बसे जस्तै फ्यामिलीमा अलिक खुकुलो भएर बस्न सक्नुहुन्छ। त्यस्तै यशोदा भट्टराई पौडेलले लेख्नुहुन्छ, बच्चालाई कोरोना लाग्दैन भन्छन्, कतिसम्म सत्य होला सर? यो रोगले लाग्ने मामलामा चाहिँ यो उमेर त्यो उमेर, यो पुरुष महिला, यो देश त्यो देश भनेको छैन। तर के छ भने बच्चाहरूको एउटा खुसीको कुरा, मोर्टालिटी रेट अर्थात् डेथ हुने सम्भावना चाहिँ अहिलेसम्म देखिएको छैन। 9 वर्षसम्मको त कसैको डेथ भएको रिपोर्ट भएको छैन। अब विशाल खड्का छेत्रीले सोध्नु भएको छ प्रश्न, मलाई 2 दिनबाट हल्का ज्वरो आएको छ अनि थकान महसुस हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ। हामी के सल्लाह दिन्छौँ भने तपाईँ प्रत्येक दिनमा 3 पटक ज्वरो नापिराख्नुहोस्, त्यसलाई हेरिराख्नुहोस्, ज्वरोको प्रकृति टिपेर राख्नुहोस् र योभन्दा बढ्दै गयो, अघि भनेको 4वटा लक्षण जुन हस्पिटल जानुपर्ने लक्षण आयो भने सतर्क रहनुहोस् भनेर सुझाव दिन चाहन्छु। अहिलेलाई त तपाईँले सामान्य एउटा होम रेमेडी भन्छ, घर घराइसी उपचार नै लिन सक्नुहुन्छ र सिटामोल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। ओके, जगत बहादुर साईजीले एकपटक मुख्य लक्षणहरू दोहोऱ्याइदिनु होला डाक्टर साहब भन्नुभएको छ। हिजो पनि हामीले भिडियोमा बोलेका छौँ, अघि पनि हामीले यही कुरा राखेका छौँ। फेरि बुझ्नु पर्दा ज्वरो, सुक्खा खोकी, सास फेर्न गाह्रो हुने, त्यस्तै दिशा लाग्ने, वाकवाक आउने, बान्ता हुने, छाती दुख्ने जस्ता लक्षणहरू देखिन्छन् सुरुमा र यो गन्ध थाहा नहुने, गन्ध फेरिने, स्वाद थाहा नहुने, स्वाद फेरिने जस्ता लक्षण पनि पाइएको छ। कोहीलाई एकैचोटि कम्प्लिकेसन्सको रूपमा पनि प्रेजेन्ट भएको छ। त्यो हिजोको एकचोटि हेर्नलाई अनुरोध पनि गर्छु म। त्यस्तै तकमान जिएम लेख्नुहुन्छ, ब्लड प्रेसर भएकाहरूलाई कतिको खतरा हुन्छ सर भनेर। एकदमै राम्रो प्रश्न हो। यो कोभिड-19ले अहिलेसम्म जसलाई अलिकति बढी च्यापेको छ त्यो भनेको उमेर पुगेकाहरू, त्यस्तै गरेर सुगरको रोग भएकाहरू, ब्लड प्रेसरको रोग भएकाहरू, दमको रोग भएकाहरू, क्यान्सर लगायत पहिलेदेखि नै रोगहरू जोसँग रहिराखेको छ उहाँहरूलाई अलि बढी असर गरेको भन्ने देखिएको छ। हाम्रो परिवारमा फागुन 9 गते जापानबाट आएको
आफन्त हुनुहुन्छ तर अहिलेसम्म केही लक्षण देखा परेको छैन, सायद अब के गर्ने भन्ने होला। यो एकदमै राम्रो कुरा हो। भनेपछि अहिलेसम्म तपाईँले राम्रो निगरानी गर्नुभएछ, लक्षण हेर्नुभएछ भनेर हामीले सकारात्मक ढङ्गले बुझ्यौँ। अब चाहिँ अरूलाई जे नियम लागू भएको छ सरकारले भनेको लकडाउनकै अनुशासनमा बस्न अनुरोध गर्न चाहन्छु। अब उर्मिला खत्रीले लेख्नु भएको छ, ग्यास्ट्रिक भए जस्तो छाती पोल्छ, आज 10 दिन भइसक्यो, निको हुन्न, बट बेला बेलामा मात्र छाती पोल्छ भन्ने खालको कुरा गर्नुभएको छ। अब यो त ग्यास्ट्राइटिसकै समस्या हो। जुन हिसाबले तपाईँले आफूलाई पहिला उपचार गर्नुहुन्थ्यो त्यही अनुसार गर्नुहोस्, खानपानमा विशेष ध्यान दिनुहोस्। पदम छेत्रीजीको प्रश्न रहेको छ, मलाई गलामा खस आउँछ, खोकी र टन्सिलको डक्टरलाई देखाउन दबाई खाएको, सन्चो भएको महसुस भएको छैन, यो के कोरोना भएको हो सर भनेर जुन अघि बताएको लक्षणहरूसँग एकचोटि आफूलाई दाँजेर हेर्नुहोला। र तपाईँको यति मात्रै हेर्दाखेरि चाहिँ सम्भावना कम नै देखिन्छ। अब जानुका सापकोटा गौतमको प्रश्न छ यहाँनिर, म प्रेग्नेन्ट छु सर, हाउ टु केयर, अलिअलि घाँटी चिलाउँछ। घाँटी चिलाउँदा मात्रै त कुनै समस्या होइन, तर तपाईँले चाहिँ कहाँ बस्नुहुन्छ, प्रेग्नेन्टमा सकेसम्म रेगुलर चेकअपकै लागि चाहिँ हस्पिटल नजान हामी सल्लाह दिन्छौँ। बरु सक्नुहुन्छ भने फोन गरेर नै डक्टरहरूसँग सम्पर्क गर्नुहोस् र जुन दिनमा डेट नजिक आउँछ त्यो बेलामा त जानै पर्ने हुन्छ। सामान्य एन्टिनेटल केयरको लागि मात्रै चाहिँ यतिखेर अस्पताल जानु आफ्नै र बच्चाको हितमा पनि रहँदैन, किनभने सकेसम्म सबैजना सुरक्षित बस्नुपर्छ। विनिता सिमखडा लेख्नुहुन्छ, स्याल वी क्लोज डोर्स एन्ड विन्डोज वाइल सिटिङ इनसाइड होम भनेर लेख्नु भएको छ। द्याट्स अ भेरी गुड क्वेसन। अहिलेसम्म झ्याल ढोका पुरै बन्द गर्नुहोस् भन्ने कहीँबाट पनि सिफारिस आएको छैन, तर यसरी नै जसरी जिज्ञासा उत्पन्न हुँदै जान्छ आम मानिसबाट, त्यसरी नै यसमा चर्चा सुरु हुने हो। यसमा धन्यवाद, हामी चर्चा पनि गर्नेछौँ, तर अहिलेसम्म झ्यालढोका थुन्ने चाहिँ कहीँबाट रेकमेन्ड गरिएको छैन। अब प्रमिला तिमिल सिन्हाको प्रश्न छ, सर मलाई नि 1 हप्तादेखि खोकी लागेको छ, खोकी मेडिसिन्सले कम भयो तर हिजोबाट रुगा लागेको छ, किन होला भनेर। अब यति मात्रै तपाईँको खोकी निको भइसकेको छ, रुगा लागेको छ भन्दा झट्ट हेर्दाखेरि यो अघि पछिको कमन कोल्ड जस्ता नै फ्लू भनौँ न, फ्लू नै बुझिन्छ। त्यसलाई आफ्नो होम रेमेडी नै फलो गर्नु होला भन्न चाहन्छु। त्यस्तै गरेर दिपेन्द्र मल्लले लेख्नु भएको छ, सामान्य अवस्थाभन्दा अलिक बढी श्वास प्रश्वास बढेको महसुस भइरहेको छ, तर अरू कुनै पनि लक्षण छैन, रुगा लागेर सन्चो भइसकेको छ, तातो पानी, टिमुरको चिया र लोकल सुप, शुद्ध मौरीको मह दैनिक लिइरहेछु लकडाउन भएदेखि। भनेपछि यसमा श्वास प्रश्वास बढेको मात्रै, अरू लक्षण नभएको भन्ने छ, तर तपाईँलाई अरू लक्षण छ कि छैन आफैले चेक गरिराख्नु होला र अरू कुनै थप भयो भने चाहिँ जानकारी गराउनु हुन अनुरोध गर्न चाहन्छु। बाबुराम पाठकको प्रश्न छ, बेला बेलामा घाँटी खसखस भएको हुन्छ, घरिघरि सुक्खा खोकी लाग्छ, मौसम परिवर्तनमा यस्तो हुन्छ। हिजो हामीले भन्यौँ ज्वरो भनेको 80 देखि 90% बिरामीमा हुन्छ। भनेपछि तपाईँलाई ज्वरो छैन र यति लक्षण मात्रै छ र घाँटीबाट सतही ढङ्गले नै त्यो खसखस टाइपको भएको छ भने यो अरू किसिमको अहिलेको सन्दर्भमा जोडेर हेर्नु पर्दैन, यो मौसमी फ्लू हुने सम्भावना छ। तदनुरूप नै गर्न यहाँलाई सल्लाह दिन चाहन्छु। आरके पुडा सैनिकको प्रश्न छ, प्रेसर कम भएको मान्छेलाई असर गर्छ कि गर्दैन भन्ने खालको छ। हाई ब्लड प्रेसरको लागि चाहिँ असर अलिक बढी गरेको भनेर कुरा आएको छ, तर लो ब्लड प्रेसरलाई चाहिँ त्यस्तो आइसकेको छैन, भनेपछि त्यसमा सम्बन्ध छैन भनेर बुझ्न सक्नुहुन्छ अहिलेसम्मलाई। हजुर,
अब कृष्ण खाती, गर्भवती महिलामा पेटको बच्चालाई कोरोना सर्ने सम्भावना हुन्छ कि हुन्न होला डाक्टर साहब भनेर सोध्नु भएको छ। अहिलेसम्म त्यस्तो प्रमाण फेला परेको छैन। हजुर, लीलाराम मायाको सागर लेख्नुहुन्छ, जिब्रोको ठेलामा फोका जस्तो छ अनि जिब्रोमा दारा लाग्छ अनि घाँटी दुखिरहन्छ, मुख सुकिरहन्छ, लक्षण के होला भन्नुभएको छ। अब मुख सुकिराख्ने भनेको चाहिँ त अहिलेको सन्दर्भमा त जोडिँदैन, तर पनि एकचोटि तपाईँले आफूलाई पिसाब कतिचोटि लाग्छ, अलिक बढी लाग्छ कि त्यो विचार गर्नुहोला। मिल्छ भने अलिकति यो स्थिति सामान्य भएपछि ब्लड सुगर चेक गर्नु उपयुक्त देखिन्छ। अब लगभग हामी एउटा दुईटा प्रश्न लिन्छौँ। हजुर, यहाँनिर अब प्रश्न राख्नु भएको छ। ओके, जनक बिकेको एउटा प्रश्न छ, सर धुम्रपान र मद्यपानले कोरोना लाग्छ र त्यो आफैले कोरोना लाग्ने भन्ने चाहिँ कहीँ अहिलेसम्म बुझिएको छैन, तर आम अन्य सामग्रीहरूबाट नै पनि आदान प्रदान भइराखेको, एकअर्कामा सरिराखेको भन्ने सिलसिलामा त्यसलाई टच गर्दा सेयर गर्दाखेरि सम्भावना त्यो अर्थमा चाहिँ रहन्छ। तर सिधै मद्यपान र धुम्रपानको कारण कोरोना सरेको भन्ने छैन। तर एउटा प्रष्ट कुरा के बुझ्न जरुरी छ भन्दाखेरि कतिपय झुकिराख्नु भएको छ, यो हातमा सेनिटाइजर 60% अल्कोहलले कोरोना भाइरसलाई के अरे फैलनबाट रोक्छ भन्नेलाई आधार बनाएर अल्कोहल खाँदाखेरि कम हुन्छ कि भनेर बुझ्ने पनि देखिराखेको छ। यसमा नजोकिनु होला, त्यसको कुनै सम्बन्ध छैन। र यस्तो बेलामा आफ्नो हेल्थलाई ख्याल गर्ने क्रममा पनि मद्यपान गर्नु हुँदैन। र धुम्रपान त यो लागेको व्यक्तिहरूले चिठी नै बनाएर पनि पठाइसक्नु भएको छ। धुम्रपान गर्दाखेरि फोक्सोले काम गर्न झन् गाह्रो भयो, कोरोना लाग्दा मलाई त झनै अप्ठ्यारो बनायो, त्यसमा धुम्रपान नगर्नुस् भनेर प्रष्ट चिठी नै पनि आएको छ।